हेलो एभ्रिवान वेलकम टु माई युट्युब च्यानल। अनि आज हामी चाहिँ Realme C11 को बारेमा अनबक्सिङ र रिभ्यू गर्न गइरहेको छु। यसको मैले हनेस्ट रिभ्यू गर्न गइरहेको छु। आफूले यो मैले किनेको 1 महिना जति भइसक्यो र मैले 1 महिना जति चलाइसकेँ र 1 महिना चलाउँदाखेरि मलाई के कस्तो भयो सबै कुरा आफ्नो रियल एक्सपिरियन्सहरू बताउन गइरहेको छु। मैले आज चाहिँ यसमा हामीले यसलाई किन्ने कि नकिन्ने, यसको प्राइस ट्यागहरूको बारेमा भन्ने छु। अनि यसको बेनिफिट, यो किनेको बेनिफिटहरू के कसो सबै कुरा भन्न गइरहेको छु। र मेन कुरा चाहिँ आज हामीले यो भिडियोमा जान्नुपर्ने भनेको यो गेमिङहरूको लागि के कस्तो छ, तिनीहरू कुराहरू नि यो बजेट फोनमा गेमिङको लागि कस्तो छ भन्ने कुरा नि म सबै डिटेलमा बताउन गइरहेको छु। सो वाच टिल एन्ड। सो लेट्स बिगिन टु द भिडियो। फर्स्टमा चाहिँ यो Realme C11 हो। अनि यसको कुरा गर्दाखेरि चाहिँ हामीले यो ब्याट्री कुरा गर्दा चाहिँ यसको 5000 mAh ब्याट्री आउँछ। अनि यो चाहिँ ठिकै हो, यो प्राइस सेगमेन्टमा 5000 ब्याट्री भनेको धेरै जति टिक्ने हो। अब त्यसपछि हामीले डिस्प्लेको कुरा गरौँ। यसको डिस्प्ले भनेको 6.5 इन्चको छ। यसको एचडी प्लस आइपिएस डिस्प्ले रहेको छ। अब हामीले कुरा गरौँ यसको साइडमा के कस्तो है त। यसको राइट साइडतिर चाहिँ यहाँ 3टा बटन छ। यो भनेको माथिल्लो दुईटा भनेको यो भोल्युमको बटन हो, यो इन्क्रिज र डिक्रिजको भोल्युम। अनि यो चाहिँ हाम्रो पावर अन अफ बटन भयो। अब त्यसपछि हाम्रो यो मुनि साइड हेर्ने भने यहाँ यो र यो पोइन्ट चाहिँ स्पिकरको लागि हुन्छ। अनि यो पोइन्ट र यो पोइन्ट, यो भनेको इयरफोन नच भयो, इयरफोनको पोइन्ट भयो। अनि यो चाहिँ चार्जिङको लागि भयो। अनि यसको 10 वाटको चार्जिङ सपोर्ट गर्छ। यो सिम्पल हो, नर्मल चार्जर हो, त्यही भएर ठिकै टाइममा हुन्छ। लगभग 2-3 घन्टामा चाहिँ फुल चार्ज हुन्छ यसको। अनि यता लेफ्ट साइडतिर चाहिँ यहाँ सिम कार्डहरू राख्ने छ। यसले चाहिँ 2टा सिम कार्डहरू एक्सेप्ट गर्छ यहाँ अनि 2टा सिम कार्डहरू एक्सेप्ट गर्छ। अनि एउटा चाहिँ एसडी कार्डहरू छ, एक्सेप्ट गर्छ। अब कुरा गरौँ हामीले यसको क्यामेराको विषयमा। यसको क्यामेरा चाहिँ अरूभन्दा भिन्नै छ है। मेन कुरा भनेको धेरै जस्तो हामीले क्यामेरा भनेको यसको यो भर्टिकल्ली देखिएको थियो, त्यो चाहिँ अलि राम्रो थिएन। अलि यसकोमा चाहिँ यसले चाहिँ Realme C11ले चाहिँ स्क्वायर सेपमा क्यामेरा ल्याएको छ, जुन चाहिँ एकदम मलाई मन परेको। यो पहिला आइफोनमा नि आएको थियो। अनि यसको 13 मेगापिक्सलको अल डुअल क्यामेरा छ होइन। अनि यसको पछाडि चाहिँ 5 मेगापिक्सल छ। यसको क्यामेरामा चाहिँ सेटिस्फ्याक्सनै छ, त्यस्तो केही समस्या जस्तो लाग्दैन मलाई। अब लेट्स टेक इट। ओके, यस्तो आउँछ क्यामेरा। पोर्ट्रेट मोड, नाइट मोड पनि दिएको छ, त्यो जेनरली धेरै फोनहरूले दिएको हुँदैन। अनि एउटा खिचेर नि हेरौँ कस्तो आउँदो रहेछ। यत्तिको एसएस, यत्तिको भनेको ठिकै हो। यो यत्तिको प्राइस सेगमेन्टमा यत्तिको क्यामेरा पाउनु भनेको राम्रै हो। अब यसको फ्रन्ट क्यामेराहरू नि ठिकै छ, राम्रै छ। यो त्यस्तो समस्याहरू केही देखेको छैन मैले। पोर्ट्रेट मोडहरू छ। अनि टाइम ल्याक्स, गुगल लेन्स, स्लो मोसन, एक्सपोर्ट, पियानो, यिनीहरू सबै सिम्पल फिचरहरू सबै दिएको छ। अनि यसको क्यामेरा चाहिँ पछाडिको 13+2 मेगापिक्सलको छ। अनि अगाडि चाहिँ त्यो 5 मेगापिक्सलको छ भनिसकेँ। अब यसको हामीले मलाई मन परेको मेन फिचर भनेको यो पार्ट के Realme लेखेको छ नि यहाँ, जुन देख्नुभएको छ। यता टेक्स्चर दिएको छ, यतातिर यो छुट्टै यो स्पेस दिएको छ नि त यो अर्कै कलरमा। त्यो हो मेन कुरा मलाई मन परेको भनेको। अनि यसको मेन मन परेको भने क्यामेरा। अब यसको हामीले प्रोसेसरतिर लागौँ है, के कस्तो छ। यसको एन्ड्रोइड भर्जन 10 हो है। अनि एन्ड्रोइड भर्जन 10 छ। यो अब मिडियाटेकको हेलियो G35 गेमिङ प्रोसेसर हो। यो गेमिङको लागि अब हजुरहरूले फ्री फायरहरू खेल्नु छ भने पुरै नर्मली सबै त्यो फुल ग्राफिक्समा खेल्न सक्नुहुन्छ, राम्रो ग्राफिक्सहरूमा होइन, हाई ग्राफिक्सहरूमै। अब त्यो PUBGहरू नि राम्रै चल्छ, तर त्यस्तो राम्रोसित ग्राफिक्सहरू चाहिँ अब जस्तो सोच अरू मोबाइलहरू अलि हाई एमाउन्ट भएको मोबाइलहरू जस्तो चाहिँ एक्सपेक्ट चाहिँ गर्न सकिन्न। अनि यसको ऱ्याम रोमको कुरा गर्ने हो भने चाहिँ 2GB 32GB छ होइन। अनि यसको चाहिँ यो सिङ्गल भेरिएन्ट हो, अर्को भेरिएन्ट आएको छैन। अनि यसमा चाहिँ अब यति यो प्राइस सेगमेन्टमा चाहिँ ऱ्याम रोमहरू नि ठिकै हो, यो सबै कुराहरू यसमा ठिकै दिएको छ। अब यो बजेट फोनहरूमा मेरो ओभरभ्यू अनुसार चाहिँ यो लिनै पर्ने फोन जस्तो लाग्छ मलाई। अनि यसको प्राइस सेगमेन्टको कुरा गर्ने भने यो नेपालमा चाहिँ हेर्ने हो भने यसलाई 14,990 रुपियाँ, 14,990 रुपियाँमा पाइन्छ। अब यो चाहिँ मार्केटिङ भ्यालु हो होइन, अफिसियल प्राइस। अब यसमा डिस्काउन्टहरू त्यो हजुरहरूलाई के कस्तो पाउनुहुन्छ त्यो आफ्नै ठाउँमा छ।
अब हामीले यसको बक्स खोल्ने हो भने चाहिँ हामीले लेस इम्ब्यारेन्स न्यू जर्नी रियलमी फ्यामिलीहरूको विषयमा आउँछ। अब यहाँ त्यो यो सिम कार्ड झिक्ने कुराहरू छ। अब तिनीहरू भयो, यहाँ वारेन्टी कार्डहरू छ जुन त्यो उसले दिन्छ, यहीँ मसँग यहीँ छ। अब अनि यसको चार्जर चाहिँ यही हो, 10 वाटको चार्जर हो यो, फास्ट चार्जिङ सपोर्ट गर्दैन यसले। अनि यो चार्जर भयो, अरू यो कुरा सबै ठिक छ। अनि यो प्राइस सेगमेन्टमा चाहिँ मलाई यो मोबाइल एकदम ठिक लाग्यो है। अब पिक्चर क्वालिटीहरू भिडियो सिडियो हेर्दा पनि गजब छ क्या। अनि सेटिस्फ्याक्सनै छु है म चाहिँ यो मोबाइलहरूबाट। अब यसको सेक्युरिटीको विषयमा कुरा गर्ने हो भने चाहिँ हामीलाई फिङ्गरप्रिन्टहरू दिएको छैन, तर यसले फेस अनलक चाहिँ सपोर्ट गर्छ। अनि त्यसै हामीले चलाउन सकिन्छ। अरू त्यो प्याटर्न पिनकोडहरू त त्यो नर्मल भयो सबै मोबाइलमा हुने। त्यसैले अब हजुरहरूलाई के कस्तो लाग्छ? अब योभन्दा हाई रेन्जमा किन्न चाहन्छ भने रियलमी C3 छ होइन, यही सी भर्जनकै मोबाइलहरू। यसले धेरै छ, यो सी भर्जनमा धेरै कुराहरू झिकिसक्यो त्यो C3। अनि त्यो मध्ये चाहिँ C11 चाहिँ बिलो 15,000मा रेन्जमा आएको छ। तर त्यसैले आजको भिडियो यतिमै इन गर्न चाहन्छु। भेटौँला अर्को भिडियोमा। सो सी यू सुन।